भीष्म पितामह अजर हुआ महाभारत का, उनको जन्म गंगा बाट भएको हो। त्यो सम्बन्धी एउटा रोचक कथा छ। राजा शान्तनुले गंगा मातालाई बिहेको प्रस्ताव राख्छन्। गंगा त देवी हुन्, यिनी मनुष्य, तर गंगा माताले एउटा शर्तमा स्वीकार छिन्, महाराज मलाई बिहे गर्नमा आपत्ति छैन, तर मेरो एउटा शर्त छ। त्यो के हो भने, हजुरले मसँग बिहे गरिसकेपछि कुनै पनि प्रश्न सोध्न पाउनुहुन्न, मैले जे गर्छु त्यसमाथि प्रश्न ठड्याउन पाउनुहुन्न। यो शर्त मन्जुर छ भने म बिहे गर्छु, र जुन दिनमा हजुरले मलाई प्रश्न गर्नुहुन्छ त्यही दिनमा मैले हजुरलाई छोडिदिन्छु, यो शर्त मन्जुर छ। राजाले मन्जुरी गरे, बिहे भयो, गङ्गाबाट पहिलो पुत्र जन्मियो। राजा बहुत खुसी थिए, युवराज जन्मियो दरबारमा, छोरा जन्मेको हो। तर गङ्गाले त्यो पुत्रलाई लगेर खोलामा बगाइदिन्छ। राजालाई बहुत रिस उठ्छ, बहुत गाह्रो हुन्छ, किनकि पछि राजा हुने यो बच्चालाई गङ्गाले बगाइदिन्छ खोलामा। अब राजाले प्रश्न गरौँ किन बगाएको भनेर, छोडेर जाने शर्त छ त। त्यसकारण यसपालि राजाले सहे, फेरि केही कालान्तरमा फेरि अर्को बच्चा गर्भमा आउँछ, जन्मिन्छ, लगेर त्यही खोलामा बगाइदिन्छ। यहाँ पनि रिस त उठेकै हो, तर यति प्यारी श्रीमती, त्यसकारण फेरि पनि प्रश्न गर्न सकेन। एवं रीतले सातवटा सन्तानसम्मलाई एकपछि अर्को खोलामै लगेर बगाइदिन् गङ्गाले। अब आठौँ पुत्र जन्मियो, फेरि आठौँ पुत्रलाई पनि गङ्गामा लगेर, खोलामा लगेर गङ्गा माताले बगाउन खोज्दा त्यो बेला सहन सकेन बुढाले शान्तनुले। प्रिय के गरेको यो, भविष्यको राजा त चाहियो, युवराज त चाहियो, एउटा हो र सात सातवटा बगाइसक्यो, अब म यसलाई बगाउन दिन्न। त्यसपछि गङ्गा मुसुक्का हाँस्छिन्, महाराज हजुरले भन्नुभयो भने यसलाई म बगाउँदिनँ, तर महाराज मेरो पुरानो शर्त के थियो, जुन दिनमा हजुरले मेरो कार्यमाथि प्रश्न गर्नुहुन्छ त्यो दिनमा मैले हजुरलाई छोडेर जान्छु। अब पुत्र सम्हाल्नुहोस्, म गएँ। यो कथाको एउटा अद्भुत सन्देश मैले धेरै अगाडिदेखि भन्दै गरेको, अनकन्डिसनल लभमा क्वेसन भयो भने देयर इज नो लभ। जुन दिनमा तपाईँले श्रीमानलाई, श्रीमतीलाई, छोराछोरीलाई प्रश्नमाथि प्रश्न उठाउनुहुन्छ त्यही दिनमा प्रेम मरिसक्यो भनेर बुझ्नु। त्यही दिनमा तपाईँ कि गङ्गाले छोडेर गई, यद्यपि शरीर यतै होला, मन कता गई गई। जुन दिनमा तपाईँले छोराहरूसँग, छोरीहरूसँग प्रश्न धेरै उठाउनुहुन्छ बाबा आमाले, त्यो दिनमा छोरी अझै घरैमा होलिन् तर उनको मन घरबाट बाहिर गइसक्यो, किनकि लभमा प्रश्न उठाइँदैन, जुन दिन प्रश्न उठाइन्छ लभ त्यही समाप्त हुन्छ। त्यसकारण लभ दुनियाँमा सबभन्दा महँगो सौदा हो। त्यसैले मान्छेले लभको नाउँमा मोह गर्छन्, अट्याचमेन्ट गर्छन्, तर वास्तविक प्रेम कसैले गरिरहेको हुँदैन दुनियाँमा। अपवाद छोडेर साँच्चै प्रेम गर्नुभएको हो भने कसैलाई, उनीहरूलाई आजाद दिन सक्नु प्रेमको परिचय हो। बन्धनमा पार्न चाहे छोरालाई होस्, छोरीलाई होस्, दाइलाई होस्, भाइलाई होस्, आमालाई होस्, बाबुलाई होस्, हो अपराध गर्यो भने रोक्न पाइयो, पाप गर्यो भने रोक्न पाइयो, तर आफ्नो स्वतन्त्रता, आफ्नो इच्छा अनुसार कर्म गर्ने अधिकार त सबैलाई हुन्छ, र त्यसैमाथि रोक लगायौँ हामीले भने त्यहाँ प्रेम मर्छ। खैर, यो च्याप्टरलाई यही क्लोज गरेँ। त्यसपछि भीष्म बढ्दै जान्छ, शिक्षा दीक्षा त चाहियो, शिक्षा दीक्षामा दुई किसिमका शिक्षा दीक्षा चाहिन्छ, एउटा आध्यात्मिक शिक्षा चाहिन्छ,
जसले तपाईँलाई भित्र शान्तसँग बाँच्न सघाउनेछ त्यो आध्यात्मिक शिक्षा उनले वशिष्ठबाट सिके। अनि अर्को दरबारका व्यक्तित्वहरूले सिक्नुपर्ने कुरा के शास्त्र मात्र होइन शस्त्र पनि सिक्नुपर्ने हुन्छ। त्यो शस्त्र पनि त्यही बेलाका त्यो युगका महानायक भगवान परशुरामबाट उनले विद्या सिके शस्त्र विद्या। त्यो बेलाको हिसाबले शस्त्र विद्या भनेको संसारमा टिक्नको लागि राजा भएर टिक्नको लागि शस्त्र विद्याको आवश्यकता हुन्थ्यो। त्यो त बाहिरको संसारको लागि भयो तर भित्रको संसारको लागि आध्यात्म विद्या। त्यसकारण यो दुवै विद्या उनले दुई थरीका गुरुबाट सिके। ठुलो हुँदै गएपछि गङ्गाले उनका पिता शान्तनुलाई छोडिसकेपछि शान्तनु त एक्लै रह्यो। त्यसपछि शान्तनुको अब फेरि लभ पर्छ कोसँग त भन्नाले सत्यवतीसँग जो निषाद पुत्री राजाले गएर निषाद राजसँग तिम्रो छोरी मलाई मन पर्यो बिहे गर्न चाहन्छु प्रस्ताव राखे। महाराज मलाई मेरी छोरी हजुरलाई दिनुमा कुनै आपत्ति हुने कुरा भएन राजालाई दिन पाउँ तर मेरो एउटा शर्त छ। पुरानो जमानाका मान्छे बहुत चलाक छन् आजका मान्छेहरू ग्वाँच छन्। आजका मान्छे जसलाई देखे उसलाई प्रेम गरेर बस्छ शर्तै राख्दैन सिधै डिभोर्स गर्छ बरु सिधै ब्रेकअप। यो जमानाका ती मान्छेहरू एक से एक थिए यहाँ कथामा कमसेकम उल्लेखित पात्रहरू। त्यसकारण निषाद राजले शर्त तेर्छ्याए हुन्छ महाराज म छोरी दिन तयार छु तर मेरी छोरीबाट हुने पुत्र नै राजा हुनुपर्छ। अब परे राजालाई फसाद दियो हुनै सक्दैन किनकि भीष्म छ त्यहाँ राजा हुने पालो त भीष्मको हो। राजा फनक्क फर्केर आए किनकि यो त धर्मले नदिने कुरा जेठो छोरा हुँदाहुँदै राजा बहुत पीडित भए प्रेम रोग लाग्यो राजालाई पनि सबैलाई लाग्छ राजालाई पनि लाग्यो। त्यसपछि राजाको हालत देखेर भीष्मले बुझिहाले यिनी त शस्त्र र शास्त्र दुवै विद्यामा पारङ्गत भइसकेका थिए त्यसकारण राजाको मनोविज्ञान बुझ्नलाई भीष्मलाई केही पनि समय लागेन र राजाले अन्ततः रहस्य खोले। एउटी तरुणीसँग प्रेम परेको छ जसको नाम सत्यवती। उनको बाबाले छोरी दिन चाहिरहेका छैनन् शर्त तेर्छाए बाबु कि उनकै गर्भबाट यानि सत्यवतीको गर्भबाट जन्मने सन्तान नै राजा हुनुपर्छ भन्ने शर्त तेर्छाए। अनि मैले तिम्रो अधिकार त खोज्न सक्दैन यो मेरो धर्मले दिँदैन त्यसकारण म पीडित भएको बाबु। त्यही बेला भीष्मले प्रतिज्ञा गरे महाराज हजुरले बिहे गरिबक्सिस् एउटा पुत्रको ऋण हुन्छ माताप्रति पिताप्रति। अचेल त पुत्रको केही ऋणै हुँदैन त्यो बिर्सिसक्यौँ हामीले माता पिताको पितृ ऋण भनिन्छ त्यो पितृ ऋण त चुकाउनु पर्यो। त्यसकारण महाराज म हजुरको लागि जिन्दगीभर आजीवन ब्रह्मचारी रहन्छु म बिहे गर्दै। त्यसैलाई भीष्म प्रतिज्ञा भनियो बुवाप्रतिको उनको त्यो श्रद्धा त्यो आस्था जसको कारणले उनी जिन्दगीभर आजीवन ब्रह्मचर्य पालन गर्दै रहे पनि निर्वाह पनि गरे। अब कथा अगाडि बढ्छ सत्य देवीबाट दुई सन्तान जन्मिन्छन् चित्राङ्गद र विचित्र वीर्य। चित्राङ्गद ठुलो भएपछि राजा त भए तर गन्धर्वहरूको युद्धमा मारिए। विचित्र वीर्य राजा भए अब विचित्र वीर्यलाई श्रीमती चाहियो। भीष्म त प्रतिज्ञा गरेरै बसेका थिए कि हस्तिनापुरको सिंहासनको रक्षा बाहिरै बसेर र साथै जिन्दगीभर बुवाको लागि ब्रह्मचर्य पालना गर्ने। अनि काशीराज त्यो बेला काशी नरेश बहुतै शक्तिशाली राजा थिए। उनका तीन छोरीहरू अम्बा अम्बालिका
र अम्बिका तीन छोरीहरूको विवाह हुँदै थियो। भीष्म त पराक्रमको त्यो बेलाको परशुरामपछि अर्को बलियो मान्छे उनै होलान् त्यो उनको पालामा। त्यसकारण उनले सिधा औँलाबाट त घिउ आउँदैन, सिधै गएर अपहरण गरेर ल्याइदिए तिनै राजकुमारीलाई, किनकि स्वयम्वरमा हस्तिनापुरलाई निम्तो थिएन। भीष्मले आफ्नो पावर देखाए, तिनैजनालाई अपहरण गरेर ल्याए। अनि बिचमा के थाहा भयो भने काशीराजकी जेठी छोरी अम्बा, उनको त पहिल्यै कसैसँग कुनै राजकुमारसँग प्रेम परेको थियो, सालोसँग, सालोराजसँग। त्यसकारण भीष्मले यो कुरा थाहा पाउनासाथ यो गल्ती गर्नु हुँदैन, यदि कसैले कसैको प्रेमै पहिल्यै गरिसकेको भए जबरजस्ती बिहे गराउनु हुँदैन अरूसँग भनेर फर्काइदिए। तर कहानी के बन्छ त भने त्यो फर्किएकी अम्बालाई सालोले स्वीकार गरेन, फेरि सालोको अहङ्कारले स्वीकार गरेन। अम्बा फर्केर फेरि भीष्मलाई भन्छन्, हजुरले मलाई अपहरण गर्नुभयो, मेरो त बिहे नै हुन लागेको हो सालोसँग, छिन्नुभयो मेरो श्रीमान, अब हजुर नै मेरो श्रीमान बन्नुपर्छ, म अरूसँग बिहे गर्दै म हजुरसँगै गर्छु। तर भीष्मले त प्रतिज्ञा गरेको कोहीले बिहे नगर्ने, त्यसकारण उनले यो प्रतिज्ञा तोड्न चाहेनन्, त्यसकारण उनीसँग बिहे गरेनन्। त्यसपछि अम्बाको रिसको पराकाष्ठा, किनकि यिनले मलाई बर्बाद गर्थे, बनिरहेको विवाहलाई सालोसँग यिनले तोड्दे, त्यसकारण रिसले चुर भएर अब बदला लिनु पर्यो। बदला उनको पावरमा त छैन, उनीभन्दा शक्तिशाली को छन् त धरतीमा, उनकै गुरु परशुराम। गुरुलाई गएर उजुरी दिएपछि सायद बिहे पनि हुनसक्ला, फेरि गुरुलाई गएर परशुरामलाई उजुरी दिन गइन्। परशुरामले सबै कुरा बुझेपछि भीष्मलाई बिहे गर्न आदेश दिन्छन्, भीष्म मानिरहेका थिएनन्, त्यसो भए युद्ध गर मसँग। कहानी बडो रोचक छ, युद्ध हुन्छ आफ्नै गुरुसँग, परशुरामसँग 21 दिनसम्म युद्ध हुन्छ। भीष्मले परशुरामलाई परास्त गर्न सकिँदैन, किनकि परशुराम स्वयं नारायणको अवतार, यो ठुलो कुरा भएन। तर परशुरामले पनि भीष्मलाई परास्त गर्न सकेन, यो अचमत्कारको कुरा भयो। यत्रो ठुलो विद्या उनले हासिल गरेका थिए, इभन परशुरामले उनलाई पराजित गर्न सकेन, कति शक्तिशाली भएको होला, क्यान यु इमेजिन इट। अन्ततः ऋषिमुनिहरूले मध्यस्थता गरेर परशुरामको रिसलाई शान्त गरेपछि समस्या त सल्टियो यो युद्धको। तर अम्बा जसले उजुरी गर्न पुगेका छन् उनी त अन्यायमा परिन्, उनलाई त लाग्यो म अन्यायमा परेँ, किनकि अहिले पनि मैले न्याय पाएन। त्यसपछि अम्बाले केही सिप नलाएपछि आत्महत्या गरे। तर आत्महत्या गर्न अगाडि उनले मानसिकता के बनाए त भन्नाले, यो जन्ममा त मैले भीष्मलाई केही गर्न सकेन, बदला लिन सकेन, तर अर्को जन्ममा म बदला लिन्छु कुनै पनि हालतमा। यिनै अम्बा अर्को जन्ममा शिखण्डी भएर जन्मिन्छ, जो तेस्रो लिङ्गी थिए। अत कहानी बहुत रोचक छ। यो प्रकरणपछि अर्को समस्या फेरि दरबारमा देखिन्छ, त्यो के त भने विचित्र वीर्यले सन्तान जन्माउन सकेन, नामै पनि त्यसकारण राखेको होला विचित्र वीर्य, जसले सन्तान दिन सकेन राजा भएर पनि। अब फेरि दरबारमा समस्या भयो, हाहाकार भयो, अनि सत्यवतीले भीष्मलाई फेरि रिक्वेस्ट गर्छिन्, बाबु अब दरबारमा उत्तराधिकारी भएन भने राष्ट्र नष्ट हुन्छ, नष्ट हुन्छ, राज्य नष्ट हुन्छ, त्यसकारण कसै गरी पनि उत्तराधिकारी चाहियो, अब तिमीले नै त्यो बुहारीसँग सहवास गरेर सन्तान जन्माइदिनु पर्यो। तर भीष्मले मान्दैनन्, किनकि भीष्म प्रतिज्ञा प्रतिज्ञा हो, यसकारण त भीष्म प्रतिज्ञा, तर दरबारमा त चाहियो कोही। फेरि त्यसपछि सत्यदेवी फेरि वेदव्यासलाई अनुनय विनय गरेर वेदव्यासबाट नै सन्तान जन्माउने, सहवास गराएर सन्तान जन्माउने निधो हुन्छ, किनभने त्यो बेला एउटा सिस्टम थियो, अचेल टेस्ट ट्युब बेबीको कन्सेप्ट छ, सरोगेसीको कन्सेप्ट छ। तर त्यो बेला न टेस्ट ट्युब न सरोगेसी,
एउटा प्रथा त्यो बेला पनि थियो जसलाई नियोग प्रथा भनिन्छ। यानि कसैको सन्तान भएन भने सन्तान दिनको लागि पुरुषले कसैको कसैसँग सहवास गरेर सन्तान दिन सन्तानको लागि मात्रै गर्न मिल्थ्यो, त्यसलाई नियोग प्रथा भनिन्छ। वेदव्यासको अम्बिका र अम्बालिकासँग सहवास हुन्छ। एउटा त्यो जोगीलाई देखेपछि डराइन्, त्यसका आँखा चिम्ली, पछि त सन्तान चाहिँ आँखै नभएको जन्म। यहाँ फेरि एउटा सन्देश छोडेको छ कथाले कि सहवासको पीडितमा जुन भाव जन्मिन्छ आमा बाबामा, त्यो भाव डाइरेक्ट छोराछोरीमा सर्ने गर्दछ, जेनेटिकल कोडको रूपमा पास हुने गर्दछ। त्यसकारण सहवासमा जति बढी चाहिँ प्रेम हुन्छ, जति बढी श्रद्धा हुन्छ, समझ हुन्छ, त्यति नै श्रद्धा प्रेम भएका सन्तान जन्मिनेछ भन्ने सङ्केत दिनको लागि यो कथामा यो प्रसङ्ग आएको छ। अनि अर्को डराएको कारणले गर्दा एक किसिमबाट अस्वस्थ नै भइन् र त्यसपछि जन्मेको पाण्डु हो उनी स्वस्थ भएनन्, किनकि त्यो बेला आमालाई जुन असर पर्यो त्यही असर फेरि उनीबाट जन्मेको सन्तान पाण्डुलाई पनि पर्यो। अनि त्यहाँ एकजना दासी, उनको पनि सहवास भएको थियो, तर उनबाट जन्मेको सन्तान भने पर्फेक्ट त्यो विदुर थियो, किनकि दासी डराएको थिएन, खुसी थिइन्, आनन्द हो महर्षिसँग सहवास गर्न पाएको, त्यो पनि दासीले। यही भाव अहोभावको कारणले गर्दा त्यसबाट जन्मेको सन्तान विदुर, जो महाभारतमा सबभन्दा पर्फेक्ट पात्रहरू खोज्दै जानु पर्यो भने भगवान् कृष्णपछि विदुर नै हुन्छ। भगवान् कृष्णपछि अर्को बुद्धिमान भनेको विदुर नै हुन्छ देखिन्छ। भीष्मले डेफिनेटली नै हस्तिनापुरको रक्षा गर्नु परेको कारणले गर्दा, उनको सङ्कल्पको कारणले गर्दा उनले कौरवको पक्ष लिनु पर्यो, तर विदुरको केसमा विदुरले भागै लिएन युद्धमा। महाभारतको एउटा सबभन्दा बुद्धिमान पात्र कृष्णपछि कृष्णले पनि भाग लिएनन्, किनकि कृष्णले शस्त्र उठाएनन्, त्यहाँ त्यो भाग नलिएकै बराबर हो। अर्को विदुर जसले भागै लिएनन्, किनकि भाग लिनु पर्यो भने उनले कौरवैकै पक्षमा भाग लिनुपर्छ, किनकि कौरवको दरबारमा उनी मन्त्री थिए, त्यसकारण उनले भाग लिनु पर्यो भने के हुन्थ्यो, कौरवको पक्ष हुन्थ्यो, त्यस कारण बरु भागै लगे। यसलाई तटस्थता भनिन्छ। संसारको सबभन्दा बुद्धिमान मान्छे मात्र तटस्थ हुन्छ, हामी त सबै पक्षपाती हुन्छौँ, चुनाव हुँदा पनि पक्षपाती हुन्छौँ, होइन, यो मेरो पार्टी, यो हाम्रो पार्टी, चुनाव मात्र होइन फुटबल खेल्दा पनि पक्षपाती हुन्छौँ, यो हाम्रो पार्टीले जित्नुपर्छ भनेर, क्रिकेटमा पनि त्यही गर्छौँ। यस्ता मान्छेहरू सबभन्दा बढी पीडित हुने गर्दछ। खुसी हुँदा त जित्यो भने त आफ्नो पक्षले जिते खुसी हुन्छन्, तर जितेन भने कतिले आत्महत्या पनि गरिदिन्छन्। त्यसकारण दुनियाँको सबभन्दा बेवकुफ मान्छेहरू जहिले पनि पक्षपाती हुन्छन्, र दुनियाँको जति मान्छे बुद्धिमान हुन्छ त्यति नै ऊ पक्षपात हुँदैन, ऊ सबैलाई समदृष्टिले हेर्न थाल्छ, र यही समदृष्टिको नमुना यहाँ विदुरको प्रसङ्ग छ। अब कथा अझै शानदारसँग अगाडि बढ्छ। कौरवको पक्षमा लडेका भीष्म, अब भीष्मलाई त जित्न सक्दैन, किनकि जब उनले भीष्मले बुवा म जिन्दगीभर बे गर्दिनँ भनेर जुन कसम खाए, त्यो बेला एक किसिमबाट उनको लागि त ठुलै लस देखिन्छ नि, तर जिन्दगीको एउटा सन्देश के हुन्छ, सङ्केत के हुन्छ, जहाँ घाटा हुन्छ फाइदा पनि त्यहीँ हुने, र दुनियाँको सबभन्दा बुद्धिमान मान्छेले मात्रै घाटामा फाइदा देख्छ र फाइदामा घाटा देख्छ, त्यसकारण ऊ दुःखमा आत्तिँदैन, किनकि दुःख पर्दा पनि त्यहाँ फाइदा भइरहेको हुन्छ, र सुखमा ऊ मात्तिँदैन, किनकि सुख पर्दाखेरि पनि त्यहाँ केही न केही घाटा गइरहेको हुन्छ। यो प्रसङ्गले पनि बताएको छ, यत्रो ठुलो उनले राजा नहुने, ब्रह्मचर्य पालना गर्ने र हस्तिनापुरको रक्षा गर्ने कसम खाएका यिनले बुवाबाट वरदान पाए। के वरदान त भन्नाले, बाबु तिमीले यत्रो ठुलो मेरो लागि त्याग गरेपछि मैले पनि त कर्तव्य बन्छ मेरो पनि तिमीलाई केही दिने, मेरो वरदान के त मेरो तर्फबाट कि तिमीले इच्छा नगरेसम्म तिमीलाई मार्ने ताकत कसैको पनि नहुने छैन, त्यसकारण त
तपाईँले जीवनमा जहाँ जहाँ लस देख्नुहुन्छ नि, घाटा, अहिले त व्यापार लस देखिरहनु भएको होला, होइन, लसभित्र गेन पनि हुन्छ, सिधा सिधा लसभित्र गेन हुँदैन, समटाइम यु अर्न समटाइम यु लर्न भनिन्छ है। त्यसकारण घाटामा ध्यान दियो भने मान्छे पीडित हुन्छ, तर त्यो घाटाभित्रको फाइदामा ध्यान दियो भने फेरि त्यही घाटामा टेकेर त्यो उठ्ने गर्दछ। यसैले घाटा जहाँ हुन्छ त्यहाँ फाइदा, जहाँ फाइदा हुन्छ फेरि त्यहाँ त्यहाँ घाटा पनि परिरहेको हुन्छ। त्यसकारण मात्तिनु हुँदैन, आत्तिनु हुँदैन, किनकि घाटामा फाइदा, फाइदामा घाटा, यो जोडेरै आएको हुन्छ। खालि हेर्ने तरिका नमिलेको कारणले कसैले घाटा मात्र हेऱ्यो भने ऊ पीडित हुन्छ। जस्तै यो पानीको ग्लासमा आधा चाहिँ भरिछ कि आधा खाली भनेर सोध्यो भने दुवै सत्य हो। माथिबाट हेऱ्यो भने आधा खाली हुन्छ, तलबाट हेऱ्यो भने आधा भरि हो। अब घाटा भनेको त्यही हो, आधा खाली छ भनेर हेऱ्यो भने म पीडित हुन्छ, ए मेरो ग्लास त आधा खाली भयो, बर्बाद भयो, होइन मेरो ग्लास अझै आधा बाँकी छ, ल ल ल ल ल ल अझै आधा भरिएको ग्लास हेऱ्यो भने त खुसी हुन्छ नि। त्यसकारण जहाँ घाटा छ त्यहाँ फाइदा भइरहेको हुन्छ, त्यो फाइदामा नदेखेको मात्रै हो। जहाँ फाइदा भइरहेको हुन्छ त्यहाँ पनि घाटा भइरहेको हुन्छ, नदेखेको मात्रै हो। खै कथाको चुरो युद्ध हुन्छ, भीष्म त मारिँदैन, 18 दिनको युद्धमा आधा उधी त सक्यो, हाफ टाइम त भइसक्यो, तर अर्जुनले भीष्मको केही बिगार गर्नै सकेको छैन। कौरव नै अगाडि जितिरहेका थिए, पाण्डवले त्यो जित हासिल गर्न सकिरहेका थिएनन्, त्यो कारण भीष्मै थियो। अनि 9 दिनमा त यति 52 वर्ष आइदिए हाम्रा पितामहले हजुरबाले, अर्जुनको रथ, कृष्णले जुन हाँकिरहेको रथ, त्यो रथ चाहिँ एकदमै बिगर्ने गरी, एक किसिमबाट युद्ध हार्ने कि जस्तो स्थिति आउने गरी चाहिँ रथ बिगार्दियो। त्यसपछि अब रथ बिग्रियो भने त योद्धा त मारिन्छ फेरि, किनकि रथैमा चढेर लड्नुपर्छ, रथ हिँडेन भने त गयो अब। र यो बेलामा भगवान् कृष्णले, अब त्यहाँ कृष्णको रोल यही त हो, कृष्ण गुणातीत हो, उनले जे पनि गर्न सक्छन्। त्यसकारण भगवान् कृष्णले त्यहाँ के भनेका थिए भन्नाले, म युद्धमा हतियार उठाउँदिनँ भने, तटस्थ बस्छु भने। तर यहाँ चाहिँ अहिले अर्जुनले युद्ध हार्ने स्थिति देखिसक्यो, किनकि रथ जम्मै चाहिँ गइसक्यो। त्यही बेला चाहिँ भगवान् कृष्ण रथबाट झरे, त्यसको त पाङ्रा निस्किसकेको थियो, त्यही पाङ्रा निकालेर अब भीष्मलाई हान्नलाई जान्छन्। ल हेर्नुहोस् त, नियमै भङ्ग गरिदिए, ए भगवान् यस्तो हुँदो रहेछ, किनभने भगवान् गुणातीत हो, गुणातीतमा कुनै नियम लागु नै हुँदैन, अत त्यो पाङ्रा लिएर दौडेको देख्दा अर्जुनलाई फेरि बहुतै पीडा भयो, किनकि अर्जुन त बाहिर पो राजसिक, भित्र त ऊ सात्विक मान्छे हो, भगवान्को खुट्टा समात्छन्, कि भगवान् त्यसो गर्नु हुँदैन, हजुरले नियम भङ्ग गर्नु हुँदैन। अब उता भीष्मको अद्भुत चर्तिकला हेर्नुहोस्, जब भगवान् कृष्णले नियम तोडेर घोटाला गरेर एक किसिमबाट रथको पहियाले हान्न खोज्दाखेरि भीष्मले आफ्नो हतियार बाण स्वाट्ट छोडिदिन्छन्। भगवान्, हजुर त साक्षात नारायण हुनुहुन्छ, हजुरको हातमा बाट मर्न पायो भने म लड्ने किन अहिले, सिधै वैकुण्ठ, हजुरकै हातबाट मर्नु पायो भने लड्ने किन। त्यसकारण कहिलेकाहीँ बाँच्नुभन्दा मर्नु फाइदाजनक हुन्छ, यदि मार्नेवाला कृष्ण भइदियो भने। क्यान यु इमेजिन इट, र प्राय जसो फेरि मर्नुभन्दा बाँच्नु घाटाजनक हुन्छ, जब मार्नेवाला कंस भइदियो भने। अत यो स्थितिबाट अर्जुनले जोगाइदिए फेरि खोटा तानेर, अब भीष्मलाई त मार्नुपर्छ, त्यो मर्दैन, भीष्म नमारिकन युद्ध समाप्त हुँदैन, युद्धमा जित हासिल गर्न सक्दैन, अब कृष्ण त्यहाँ छ, कृष्ण गुणातीत मान्छे। त्यसकारण कृष्णले अर्जुनलाई त्यो रात बोलाएर भन्छन्, बाबु जाऊ तेरा बाजे कहाँ गएर, हजुरबुवा कहाँ गएर, पितामह कहाँ गएर सोध, उनलाई मार्ने तरिका के हो भनेर सोध जाऊ। भीष्मले भन्छन् नै, किन भन्छन् त भन्नाले, भीष्मको तन पो उता, मन त यतै हो, उता बाध्यतावश पो कौरवको पक्षमा, त्यसकारण कृष्णको कारणले अर्जुन गए टम्बुमा गएर पितामहसँग यही कुरा सोधे। पितामह खुसी खुसी, बाबु मैले इच्छा नगरेसम्म त म मर्दिनँ, वरदान जो पाएको छु,
त्यसकारण म युद्ध तबसम्म लड्छु जबसम्म मेरो अगाडि चाहिँ 101 महाबलीहरूले लडिरहन्छ, जस्तै तिमी पनि महाबली हौ। मैले कसम खाएको छु नारी र अर्धनारी अथवा तेस्रो लिङ्गी जसलाई त्यो बेला नपुंसक भन्ने गरिन्थ्यो, यिनीहरूको अगाडि मैले हतियार चलाउन सक्दिनँ। यो पनि मेरो नीति। त्यसकारण युद्धमा तिमीले कसै न कसैलाई नारीलाई अगाडि सार्नु पर्यो, अनि म हतियार चलाउन सक्दिनँ र त्यही बेला तिमीले मलाई चाहिँ हतियारबाट प्रहार गर्ने हो। आफू मर्ने तरिका पनि बताउँदैछन्। त्यसकारण भीष्म पनि सात्विक भित्र सात्विक प्रवृत्तिको, बाहिर मात्रै राजसिक प्रवृत्ति भयो। अब महाभारतमा महिलालाई युद्ध भूमिमा त कसैलाई प्रवेश दिएको थिएन, त्यहाँ नियम थिएन। अनि मान्छे को खोज्नु पर्यो त भन्नाले, जो नारी पनि होइन पुरुष पनि होइन, अथवा पुरुष पनि होइन नारी पनि होइन, अथवा दुवै हो नारी पनि हो पुरुष पनि हो, खोज्दै जाँदा त्यही शिखण्डी शिखण्डीलाई भेट्टाइ। किनकि शिखण्डी त्यही अम्बा हो जसले भीष्मलाई मार्न चाहिँ अर्को जन्ममा म बदला लिन्छु भनेका थिए। त्यही कहानी उताबाट यता कहानी जोडिन्छ। अनि शिखण्डी अगाडि ल्याउना साथ भीष्मले त बाण चलाउन सक्दैन सक्दैन, किनकि उनी पुरुष होइनन्। त्यसपछि अर्जुनले पछाडिबाट बाण हानेर भीष्मलाई चाहिँ बाणको सय्यामा लेटाइदिए। यो कहानीको फेरि एउटा सन्देश के छ त भन्नाले, आज म मलाई जे भइरहेको छ राम्रो नराम्रो, मेरो श्रीमतीले माया गर्छन् कि धोका दिन्छन्, मेरा पुत्रहरू पुत्रीहरू मेरो पक्षमा छन् कि विरोधमा छन्, मेरा दाई भाइहरूले मलाई धोका दिन्छन् कि प्रेम गर्छन्, यो जम्मै कुरा पनि केमा आधारित हुन्छ त भने मेरो पूर्वजन्मको संस्कारमा। हिजो जे मैले गरिरहेँ त्यसैको परिणाम यो जन्ममा भोगेको हो, आज यो जन्ममा म जे गर्छु त्यसको परिणाम म अर्को जन्ममा भोग्ने हो। त्यसकारण यो जन्ममा जे आएको हो मैले त्यसलाई चलाउन सक्दैन, खुसी भएर स्वीकार्न मात्रै सक्छु, बहिष्कार गरे पनि म पीडित हुन्छु। त्यसकारण जे भइरहेको छ खुसी साथ स्वीकार गर। जसरी भीष्मले आफ्नो मृत्युको बाटो किन देखाइदिनु पर्यो त भन्नाले, सिधा सिधा हेर्दा त अचम्म लाग्छ नि, आफू कसरी मर्ने तरिका त बताउँदैन, तर बताउनु पर्यो किन भन्नाले, उनले पूर्वजन्ममा जुन गल्ती गरे त्यो गल्तीको परिणाम त उनलाई भोग्नु नै थियो, त्यहाँ शिखण्डी जन्मिसकेको छ। त्यसकारण शिखण्डीको ऋण तिर्नको लागि पनि या अम्बाको ऋण तिर्नको लागि पनि उनले मृत्युलाई स्वीकार गर्नुपर्छ। कथा यसरी आउँछ। त्यसकारण मलाई छोराले धोका दिँदा म खुसी हुनुपर्छ कि, कतै न कतै त्यहाँ ऋण थियो क्या, मलाई श्रीमतीले धोका दिँदा खुसी हुनुपर्छ, म व्यापारमा घाटामा जाँदा म खुसी हुनुपर्छ, न कतै न कतै त्यहाँ लिङ्क छ क्या। त्यो लिङ्क हामी बिर्सिएर ड्रिङ्क गरेर बस्छौँ दुःख बिर्सनको लागि, ड्रिङ्क गरेर होइन यार, लिङ्क खोज, लिङ्क कुन लिङ्कले म यो भोगिरहेको छु। त्यसकारण ड्रिङ्क गर्न अगाडि ठिङ्क गर अनि लिङ्क पत्ता लगाऊ। यो कथाको सन्देश त्यही हो, तपाईँलाई आज जे भइरहेको छ राम्रो नराम्रो, कसैले माया गर्छ कसैले धोका दिन्छ, जे पनि हुन्छ जीवनमा खुसी साथ स्वीकार गर्नु, अथवा खुसी साथ स्वीकार गर्न सकेन भने जिन्दगीभर पीडित रहने हो। दुई त कुरा हो, छोरा बिग्रियो कि तपाईँले स्वीकार गर्नु पऱ्यो कि पीडित हुनु पऱ्यो, राइट, श्रीमतीले धोका दिइन् या श्रीमानले धोका दिए कि स्वीकार गर्नु पऱ्यो कि जिन्दगीभर पीडित हुनु पऱ्यो, चोइस इज योर्स। तर यहाँ सन्देश के त भन्नाले, धोका कसैले दियो भने थ्याङ्क यू, कुनै बेला मैले पनि धोका दिएर आएको हो, ऋण तिरेँ, ठिकै छ, एक्सेप्ट इट, देन यु विल बी ह्याप्पी, अनि तपाईँलाई ड्रिङ्कको आवश्यकता पर्दैन क्या। यो लिङ्क फेला पारे कि ड्रिङ्क चट। यही सन्देश हो, जे यो जन्ममा हुन्छ त्यो हिजोको लिङ्कबाट भएको हुन्छ। त्यसकारण मलाई पेल्यो मलाई दुःख दियो भनिरह्यो भने चाहिँ तपाईँ अझै बढी चाहिँ पेलिने छ, ठिक छ मैले ऋण तिरेँ भनेर खुसी हुनु सिक्नुहोस् क्या भीष्मबाट। अब भीष्मको कहानीको अन्तिम टुक्रा, अनि मर्न अगाडि उनी त बाणको सय्यामा पल्टाइदिए, बाणै बाणको सय्यामा अर्जुनले। अब उनी यसरी बाणको सय्यामा पल्टिनुको पछाडि पनि उनको पूर्वजन्मको
एउटा लिंक छ, कुनै बेला पूर्वजन्म पनि उनी राजा थिए र त्यो बेला शिकार गर्न जाँदा उनले एउटा प्राणीलाई भुलचुकबस या जानेर च्याप्पो समातेर त्यो काँडै काँडा भएको बबुल भन्छ नि, काँडै काँडा भएकोमा चाहिँ फालिदिएको रहेछ, त्यहाँ उनिएको रहेछ, बहुतै अब पुरै काँडाले काँडा उनिएको रहेछ। त्यसरी त्यो प्राणी मरे र यसैको पाप भीष्मलाई बाणशय्यामा लेट्नु पर्यो। अब हामी कुन कुन शय्यामा लेटिरहेका छौँ, यो हाम्रो कुरा हो फेरि। जे हुन्छ जे भइरहेको छ यसलाई चलाउनै सक्दैन क्या, तपाईँले चलाउनै सक्दैन किनकि लिङ्क पुरानोबाट आयो कि। त्यसकारण तपाईँसँग एउटै मात्र चोइस छ, कि यसलाई बहिष्कार गरेर पीडित भएर ड्रिङ्क गरेर सिङ्क भएर मर, कि त्यसलाई स्वीकार गरेर खुसी भएर अर्को नयाँ बाटो खोज। लास्ट इट, अन्ततः भीष्मले गरेको त्यही हो, स्वीकार गरे, मैले हिजो गरेको पाप कटाएँ, वन्डरफुल। र अन्ततः महाभारत चाहिँ सकिँदा लास्ट एउटा मेसेज छ फेरि, कि त्यो बाणशय्यामा बस्दाखेरि पनि भीष्म त धर्मशास्त्रमा पारङ्गत थिए, त्यसकारण उनीसँग कौरव पनि पाण्डव पनि त्यो युद्ध चलिरहँदा पनि, बेलुका बेलुका त युद्ध बन्द हुन्थ्यो, राति युद्ध थिएन, र त्यो बेला भीष्मसँग सत्सङ्ग गर्न जाने गर्दथे, र भीष्मले बाणशय्यामा बसेर पनि ज्ञान गुणका कुरा भनिरहेका थिए। र त्यही बेला एउटा प्रसङ्ग बहुत च्वास्स लाग्ने के छ, द्रौपदी हाँसिन्, त्यसपछि भीष्मलाई च्वास्स लाग्यो, बुहारी किन हाँस्यौ तिमी, मलाई गिज्याएर हाँसे कि? महाराज साँच्चै तपाईँ यति धर्मशास्त्रको ज्ञाता, यति जान्ने मान्छे, मलाई हाँसो किन उठ्यो भने, पितामह मेरो चिर हरण भइरहँदा, बुहारीको चिर दरबारमा हरण भइरहँदा, दुशासनले मेरो सारी तानिरहँदा, हजुरको यो ज्ञान यो नीति नियम कहाँ गयो, यो प्रश्न आइरह्यो, त्यसकारण म हाँसेँ कि, किनकि हजुरको धर्मले किन रोकेन त्यो बेला, हजुरको नीतिले किन रोकेन, घाँस चर्न गए नीतिहरू, घाँस चर्न गए धर्म, त्यसैले म हाँसेको। भीष्म फेरि मुस्किलले हाँसे, बुहारी त्यो बेला मैले तिमीलाई न्याय गर्न सकिनँ, यो सत्य हो, किनभने म दुर्योधनको दरबारमा बसेर उसकै अन्नपानी खाइरहेको कारणले मैले नुनको सोझो गर्नु पर्यो, त्यसकारण मैले न्यायको कुरा गर्न सकिनँ। तर आज अर्जुनको बाणले मेरो पुरा शरीरको रग रगबाट खुन बगेको छ, र यो खुन जम्मै दुर्योधनको अन्नबाट बनेको खुन अब छैन मेरो शरीरमा, त्यसकारण मैले धर्मशास्त्र भन्न सकेको छु, किनकि अब दुर्योधनको प्रभाव छैन। पोइन्ट टु बी नोटेड, तपाईँले कसको खाइरहनु भएको छ, हाँ आफ्नो पनि सोच्नुहोस्। अनि जसको खाइरहेको छ उसैको गुण गर्छौँ, हामी गुणगान गर्छौँ, त्यो पापीको खायो भने पापीकै गुणगान गर्नु पऱ्यो, बेवकुफको खायो भने बेवकुफकै गुणगान गर्नु पऱ्यो, त्यसकारण खानामा सावधान। तपाईँले कसको खाइरहनु भएको छ, त्यो मान्छे गलत पऱ्यो भने तपाईँको रगत पनि त्यस्तै दूषित हुन्छ, र तपाईँ हामीले पनि न्याय गर्न सक्दैन, धर्म जानेर पनि ज्ञान जानेर पनि। प्रकृतिमा न्याय भन्ने चिज हुँदैन, तर संसारमा त बनाएको छ मान्छेले, त्यो पनि गर्न सक्दैनौँ हामीले, यो अन्तिम सन्देश हो। त्यसकारण सँग ठिक मान्छेसँग गर, अन्यथा गलत मान्छेको नुन खानु पऱ्यो भने जसको नुन खान्छ त्यसकै गुण गाउनु पर्ने हुन्छ। यो सन्देश अन्तिम सन्देश थियो। 58 दिनसम्म यही बाणशय्यामा रहेर भीष्म यो संसारबाट थुप्रै सन्देश छोडेर बिदा लिए। अब भीष्मले बिदा लिएपछि म पनि हजुरबाट बिदा लिन्छु। जय होस्।